फर्स्ट नेटवर्क हेर्नकै लागि। छोरा र छोरीले बिहा गरिदियो, त्यो फेरि बेहुली बनाएर ऊ गरेर मलाई बेहुला बनाएर उनीहरूले रमाइलो गरे। बाइकमा गइरहेको ससुराली गाउँमा, अनि पछाडि कति बेला चिप्लेर लडेछ, तल झरिसकेको छ। होइन, उसले मलाई जिस्काइरहन्थ्यो, बिहा गर्नु पऱ्यो दाइ, बिहा गर्नु पऱ्यो दाइ, अनि ल्याऊ नि त ल। मेरो बिहामा मेरो खर्च भनेको 25-30 पैसा जति मात्रै भएको छ। बाख्रा जस्तो पछाडि खुरखुर खुरखुर पसलमा गयो, कुन के मनपर्छ भन्नु भने बोल्दैन, अनि ल्याइसकेपछि एउटा केही किनिदिनु पऱ्यो भने चुरा किनिदिएको थियो, त्यही हो मेरो खर्च। राति कुरा टुङ्गियो, भोलिपल्ट बिहान गएर बिहा गरिहालेँ। अनि मैले यस्तो सोचिरहेको थिएँ, जसले नमागोस् मसँग लिपस्टिक क्रिम कुनी के ऊ यो, अझ मैले त अलि राम्री नै पर्यो, अलि नराम्रै सोच खोजिरहेको थिएँ क्या। धेरै राम्रीलाई त साराले आँखा लगाउँछ। अनि मैले के सोचेँ भनेदेखि, उहाँलाई अब यसै सरप्राइज उसै सरप्राइज, एउटा बच्चासहित म जान्छु भनेर। अनि छोरो भयो, छोरो लिएर गइयो, छोरासँग त्यो रियाक्सन आदान प्रदान हुँदैन थियो, यसो हेर्नुभयो सक्यो, आमा खुसी हुनुभयो, नाति देखेको त ससुरा पनि खुसी, सासू पनि खुसी। त्यति सालीको ऊ चाहिँ मैले भेटिनँ, माहौल माहौलै भेटिनँ, कुरो नबुझिकन रिसाउने हो त्यो बानी चाहिँ छ। जसलाई बेसी माया गरिन्छ त्योसँग बेसी रिसाउने अधिकार हुन्छ। हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क, सब्सक्राइब गर्नुभयो घन्टी दबाउन नबिर्सनुहोस्। फर्सी नेटवर्क हेर्नकै लागि फर्सी नेटवर्क हेर्दै हुनुहुन्छ, म राधिका सु र यो पिरती हो। र आजको पिरतीको एपिसोडमा चाहिँ पिरतीका कुराकानी गर्नको लागि हामी आइपुगेका छौँ सेतो गुम्बा नजिकै अभिनेता मुकुन्द श्रेष्ठको घरमा। र आजको पिरतीमा हामी मुकुन्द श्रेष्ठ र उहाँको श्रीमती शारदा श्रेष्ठसँग कुराकानी गर्नेछौँ। र अहिले चाहिँ हामी उहाँको घरमा इन्ट्री गर्दैछौँ। फर्सिनेटको प्रीतिमा स्वागत छ मुकुन्द सर र शारदा म्याम, धन्यवाद छ। धन्यवाद। के छ तपाईँहरूको हालखबर, सन्चै हुनुहुन्छ? एकदम बेस, आनन्द छ। एकदम फिट एन्ड फाइन हो? एकदम फिट एन्ड फाइन। म्यामको के छ? ठिक छ मेरो पनि। तपाईँको आज फर्स्ट इन्टरभ्यू है यसरी भिडियोमा चाहिँ? हजुर। कस्तो फिल भइरहेछ? रमाइलो भइरहेछ। तपाईँहरूको यो हुन्छ नि विवाहको कतिऔँ वर्ष हो यो? अहिले कतिऔँ वर्षमा यात्रा गरिरहेछ तपाईँहरूको वैवाहिक सम्बन्धले? अहिले हाम्रो 35 वर्ष, 3 दशक, झन्डै 4 दशकमा। 25 वर्षको मनायौँ, अब 50 वर्षको मनाउँछौँ। के स्पेसल हुनेवाला छ 25 वर्षमा? के स्पेसल भएको थियो तपाईँहरूको? त्यो बिहा गरेको थियौँ, फेरि रिम्यारिज। ओ माय गॉड। छोरा र छोरीले बिहा गरिदियो, त्यो फेरि बेहुली बनाएर ऊ गरेर मलाई बेहुला बनाएर उनीहरूले रमाइलो गरेको थियो। कस्तो हुँदो रहेछ सर त्यो फेरि बेहुला बनेर त्यो पहिलाकै फेजमा अलिकति ब्याक हुँदाखेरि? पहिला चाहिँ त्यति लाज लागेको थियो, त्यति बेला चाहिँ उसलाई अलि लाज लागेको थियो। किन, कस्तो किसिमको लाज अथवा के थियो त्यो माहौल 25 वर्षको एनिभर्सरीमा फेरि विवाह गर्दाखेरि? त्यतिखेर मेरो खुट्टा भाँचेको, खुट्टा पसारेर बस्नु पऱ्यो, लाज भएको बेहुली खुट्टा पसारेर बसेको थियो। खासमा के भएको थियो, मतलब एक्सिडेन्टमा पर्नु भएको थियो? बाइकबाट उहाँसँगै मलाई केही भएन, बाइकमा गइरहेको ससुराली गाउँमा, अनि पछाडि कति बेला चिप्लेर लडेछ, तल झरिसकेको छ, निदा आएर जस्तो लाग्यो मलाई। अब फेरि त्यति बेला लाज हुन्थ्यो नि त, खुट्टा दुईतिर राखेर बस्न, एकापट्टि राखेर साडी लगाएर बसेको चिप्लिएर अनकम्फर्ट हुन्छ बाइकमा बस्दाखेरि चाहिँ लेडिजहरूलाई स्पेसल्ली। र यो 50 वर्षको के प्लानिङ छ, फेरि पनि त्यसरी नै मनाउने अथवा के छ एनिभर्सरीको? त्यो प्लानिङ मैले गरेको होइन, 25 वर्षमा पनि अब छोरा छोरा छोरी अब छोरा मात्रै छैन, बुहारी पनि छ, उसलाई पनि रहर होला, गर्ला नि, पक्कै पनि गरिदिनुहुनेछ। र यो सायद सरप्राइज नै आउँछ होला तपाईँहरू? एकदम एकदम एकदम, त्यति बेला पनि त्यही गरेको थियो तिनीहरूले। त्यो सरप्राइज देख्दाखेरि के फिल गर्नुभएको थियो? एकदम खुसी हुनुहुन्थ्यो होला? खुसी थियौँ है, छोराछोरीले त्यो किसिमको सरप्राइज, त्यो किसिमको खुसी दिँदाखेरि त छुट्टै आनन्द हुन्छ भनिन्छ नि त।
तपाईँहरूको फर्स्ट भेट तपाईँहरूको एरेन्ज म्यारेज नै भयो है? एरेन्ज म्यारेजै हो एक किसिमले. फर्स्ट भेट हुँदाखेरि जस्तो मुकुन्द सरको के कुराहरू तपाईँले याद गर्नुभएको थियो, कस्तो कस्तो कुराहरूमा ध्यान दिनुभएको थियो? पहिलोचोटि हेर्न जाँदाखेरि हुन्छ नि, ल आज त केटा हेर्न आउँछ अरे भनेपछि त केटीहरूको अर्कै किसिमको त्यो फिल हुन्छ नि त्यो बेलामा. होइन, हामीले आफै हेरेको त्यस्तो फिल नै भएन. आफै भन्नाले उहाँ र म आफै भएर हेरेको. लमी कोही हुनुहुन्थ्यो कि हुनुहुन्थेन? लमी मेरो साथी थियो, साथी नभनु बहिनी बनाएको थिएँ मैले. मेरो बहिनी थिएन अनि एकजनालाई बहिनी बनाएको थिएँ यहाँ लमीको लागि. होइन, उसले मलाई जिस्काइरहन्थ्यो, बिहा गर्नु पऱ्यो दाई, बिहा गर्नु पऱ्यो दाई, अनि ल्याऊ नि त ल भनेको थिएँ. उसले लिएर आएको थियो, एक्लै होइन, आमा बहिनी समेत लिएर आएको थियो. अनि म हेर्न गएको थिएँ यहाँ डेरामा उसको उनीहरूको बसेको. होइन, म र बहिनी चाहिँ आएको थियौँ. जस्तो बिहेको बेलामा खासै धेरै टाइम थिएन, अलि हतारमै बिहे भएको थियो भनेर पनि हजुरले भन्नुभएको थियो होइन, खासमा त्यो कस्तो किसिमको माहौल थियो अलिकति डिटेलमा जाऊँ न त्यो बारेमा. त्यति बेला म ड्रामामा बिजी थिएँ एकदमसँग. मेरो बिहा गर्ने ऊ नै थिएन क्या, त्यो सोच पनि थिएन, ऊ पनि थिएन. अनि सुरै सुरमा मुखबाट निस्किहाल्यो ल हुन्छ भनिदिएँ. उताबाट पनि ल नि त भनेर भन्यो. अनि त्यो त भयो, आफूसँग एक पैसा थिएन फेरि, त्यस्तो स्थिति थियो. तर त्यो जुर्यो, सबै साथीभाइले जुराइदिएको. मेरो बिहामा मेरो खर्च भनेको 25-30 पैसा जति मात्रै भएको छ त्यो बेलामा. जम्मा 25-30 पैसा मात्रै. ट्याक्सी पनि गुजेश्वरीमा गरेको. मेरो गार्जेनहरू यहाँ हुनुहुन्न थियो, उसको गार्जेन चाहिँ थियो. अनि गुजेश्वरीमा गएर मैले आफ्नो गोजीबाट लिएको भनेको त्यो सिन्दुर. अनि हेर्दाखेरि एउटा चुरा किनिदिएको थिएँ होइन मैले लगेर तिमीलाई, सबैबाट छुटाएर त बुझ्नु पऱ्यो नि होइन. लभ गरेर कति महिना बितेको भए पो देखाउनु ल्याएको, लिएर गएँ बाख्रा जस्तो पछाडि खुरखुर खुरखुर खुर पसलमा गयो. कुन के मनपर्छ भन्नु भने बोल्दैन, अनि ल्याइसकेको त एउटा केही किनिदिनु पऱ्यो भने चुरा किनिदिएको थियो, त्यही हो मेरो खर्च. अनि त्यो बिहामा सिन्दुरको एउटा बट्टा किनेको थिएँ, त्यो रञ्जनाको छेउमा चाँदीको बट्टा पनि गिफ्टमा आएको थियो. अनि त्यसमा भर्नुपर्छ भनेर मेरो साथी थियो एकजना, उसले एरेन्ज गरेको, साथीको मिसेज. उसलाई पनि रहर जे होस्, मेरो बिहामा मेरो आमा बाले चाहिँ त्यति खुसी जाहेर गर्नु पाउनु भएन, एकदमै हतारमा र एकदमै सर्ट टाइममा एकदमै. राति कुरा टुङ्गियो, भोलिपल्ट बिहान गएर बिहा गरिहालेको. ओ माइ गॉड, यति छिटो? तपाईँहरूले एक अर्कालाई राम्रोसँग चिन्ने मौका नै पाउनु भएन बिहेको लागि होइन, बिहेभन्दा अगाडि. बिहे पछाडि कस्तो पाउनु भयो हाम्रो मुकुन्द सरलाई तपाईँले? जस्तो कस्तो होला, राम्रोसँग चिने. कति टाइम लाग्यो चिन्नलाई? लाग्यो 6 महिना जति त लागिहाल्यो. 6 महिनापछि कस्तो पाउनु भयो उहाँलाई? हामी जस्तै नर्मल है. त्यस्तो केही नोटिस हुन्छ अरे कि एउटा जीवनसाथीको रूपमा हुन्छ नि, छनौट गर्ने बेलामा ओहो योसँग त जिन्दगी जिउनुपर्छ हामीले भनेर केही न केही कुराहरू चाहिँ हामीले नोटिस गरिरहेको हुन्छौँ अरे कि. तपाईँले त्यस्तो केही याद गर्नुभएको थियो उहाँको बारेमा? के सोचेर चाहिँ उहाँलाई चाहिँ फाइनली ल अब म चाहिँ उहाँसँग बिहे गर्छु, उहाँलाई चाहिँ जीवनसाथी बनाउँछु भन्ने निर्णय लिनु भएको थियो? त्यस्तो केही पनि सोचिनँ मैले. त के सोच्नुभएको थियो? केही सोचिनँ है. आमा बाबुले जहाँ दियो ती जाने सोच जुन गाउँ समाजमा थियो त्यस्तै, त्यो बेला त्यस्तै थियो. ममा चाहिँ त्यो थिएन फेरि. हेर्नुहोस्, मैले चाहेको भएदेखि बिहा मेरो के भन्छ सहरकै पनि हुन्थ्यो. मेरो बाले कालिम्पोङको केटी पनि खोज्नुभएको थियो, अनि म चाहिँ बिहा नगर्ने भनेर हिँडिरहेको थिएँ होइन. अनि मेरो कन्सेप्ट अर्कै थियो त्यति बेला, आफै काम गरेर ऊ गर्नुपर्ने. अनि मैले यस्तो सोचिरहेको थिएँ जसले नमागोस् मसँग लिपस्टिक क्रिम कुनी के ऊ यो इन्डिपेन्डेन्ट हो मैले खोजिरहेको थिएँ. अनि बाइ द वे लकले चाहिए पनि नमाग्ने सिधा. अब त्यति बेला त्यो लगायो भने पनि राम्रो देखिँदैन थियो त्यो पिरियडमा होइन,
घर गाउँ जाँदाखेरि पनि कस्तो नक्कली भन्ने ओ भन्ने यो भन्ने माहौल त्यो थियो. धेरै मेकअप गऱ्यो, अलिकति राम्रो लुगा लगायो, नक्कली भयो भने त क्यारेक्टरमा शङ्का, क्यारेक्टरमा समेत शङ्का गर्थ्यो. अनि मैले सादा जीवन सोचेको थिएँ पहिलादेखि नै, सिम्पल. यस्तो श्रीमती होस् अझ मैले त अलि राम्री नै पर्यो, अलि नराम्रै सोच खोजिरहेको थिएँ क्या, किनभने नराम्रोलाई अरूले आँखा लगाउँदैन नि. कारण त्यो हो, धेरै राम्रीलाई त साराले आँखा लगाउँछ, मान्छेको मन न हो, कतै कतै भड्किन सक्छ, अनेक चिज हुन्छ. भड्किनुको अर्थ परिवारप्रति ऊ हुँदैन, मन अन्तै हुन्छ, ध्यान अन्तै हुन्छ नि. तपाईँ फेरि फिल्मी दुनियाँको मान्छे, त्यो किसिमको सोच पनि आइहाल्यो. त्यो पनि हो, मेरो वरिपरि त धेरै थिए, मेरै विद्यार्थीहरू थियो त्यति बेला, ऊहरू थियो, उनीहरूले मलाई के भन्छ आदर गर्थ्यो, श्रद्धा गर्थ्यो. तर माहौल के थियो भनेदेखि अरूले कुरा काट्ने क्या. अनि मैले यस्तो, मेरो लाइफ चाहिँ सिनेमासँग रिलेटेड नहोस्, पर्सनल लाइफ पर्सनल नै होस् भनेर गरेको. त्यति बेला त्यति सोचेर मैले बिहा गरेको हो, सक्सेस छु म. र हाम्रो मुकुन्द सरले चाहिँ हुन्छ नि, श्रीमतीलाई कसैले पनि आँखा नलाओस् भन्ने सोच पनि राख्नु भएको रहेछ. जस्तो उहाँ त मुभीमा खेल्ने मान्छे, हिरोइनसँग एकदमै त्यो नेगेटिभ भूमिका, रेप गर्ने मान्छे, अझ भनौँ न फ्याक्ट होइन, तपाईँलाई त्यस्तो सिनहरू देख्दाखेरि उहाँको बारेमा के सोच्नुहुन्थ्यो? तपाईँले त्यस्तो सिनहरू हेर्नु भएको छ कि छैन स्क्रिनमा? त्यस्तो सिनहरू हेरेछु. के सोच्नुहुन्थ्यो? पहिले पहिले त सोच्थेँ, पछि पछि त सोच्नै छोड्दिएँ. के सोच्नुहुन्थ्यो पहिला पहिला? आवाज एकदम कम सुनिरहेको छ कि हजुर. पहिला थाहा हुँदैन थियो होइन, साँच्चैको हो कि है. अनि पछि पछि थाहा हुँदै गएपछि त ए यो होइन रहेछ त्यस्तो, साँच्चैको हो कि भनेर सोच्दाखेरि अलिकति मन दुख्थ्यो कि दुख्थेन? दुख्थ्यो, मन दुख्थ्यो. कुनै फिल्ममा त्यस्तो सिन हेरिसकेपछि म्यामले तपाईँलाई यस्तो सिन किन गर्नुभएको भनेर फिडब्याक दिनुभयो कि भएन कुनै दिन? सिनेमाको कमेन्ट नै गर्दैन्थ्यो, हेर्थ्यो, इन्टरटेन्मेन्ट गर्थ्यो, हेऱ्यो, सकियो. सिनेमा सम्बन्धी उसले मसँग कहिले कुरै गरेन. अब सिनेमा भन्ने उसलाई पछि एउटा के लाग्यो भनेदेखि काम हो भन्ने लाग्यो, त्यो काम हो र यो ड्रामा हो भन्ने पनि तपाईँले बुझिसकेको थिएँ. ओके, र बिहे गरेर तपाईँ फर्स्ट टाइम जब हाम्रो मुकुन्द सरको घरमा आउनुभयो, गृहप्रवेश पनि भयो होला, त्यो गृहप्रवेश गर्दाखेरिको दिनलाई कसरी सम्झिनुहुन्छ? कस्तो थियो त्यो माहौल? धेरै वर्ष भइसक्यो. सासु ससुरा कस्तो पाउनु भयो? उहाँहरूले कस्तो किसिमको व्यवहार गर्नुभयो? गृहप्रवेश गरेको उसले डेरामा, अनि पछि छोरा लिएर हामीसँगै गएको. छोरा भइसकेपछि चाहिँ मेन घरमा तपाईँहरू? मेन घरमा. किन त्यति धेरै टाइम लाग्यो? मेरो त्यति बेला टाइमै, घर जाने समेत टाइम थिएन. अरूहरूलाई के भन्छ टाइम दिइराखेको हुन्थ्यो हामीले, जस्तो ड्रामा फेज थियो त्यो बेला, ड्रामामा उपस्थित नभइकन त उपाय नै थिएन. त्यसमा त स्याडुल भन्ने हुँदैन फिल्मको जस्तो, त्यहाँ उपस्थित नै हुनुपर्ने. कहिले पूर्वाञ्चल गयो, कहिले पश्चिमाञ्चल, कहिले कता कता गर्दा गर्दै. अनि मैले यसो सोचेँ पनि, मेरो बजैलाई थाहा थियो मेरो म्यारिजको, खास मेरो अजी भन्छु होइन, हजुरआमालाई मात्रै थाहा थियो, बालाई र आमालाई थाहा थिएन. त्यो भएर अनि अरूहरूले कुरा सुनाउँथ्यो क्या, लभ गरेछ पनि भन्नुभयो, भगाएछ कि क्या, भगाएछ पनि, त्यो त होइन. अनि मैले के सोचेँ भनेदेखि उहाँलाई अब यसै सरप्राइज, उसै सरप्राइज, एउटा बच्चासहित म जान्छु भनेर अनि छोरो भयो, छोरो लिएर गइयो. अनि के भयो, फ्यामिलीको रियाक्सन के थियो बुवा मम्मीको त्यो बेलामा? बुहारी र नातिसँगै आउँदा बुवाको जस्तो थियो सिएम, त्यत्तिकै नै हो. बाको त्यो रियाक्सन हुँदैन थियो त्यति बेलाको बाहरको, छोरासँग त्यो रियाक्सन आदान प्रदान हुँदैन थियो. यसो हेर्नुभयो, सक्यो. आमा खुसी हुनुभयो, अनि भित्र आउनुभयो, गाग्री साग्री राखेर. मेरो ठुली आमा हुनुहुन्थ्यो त्यहाँ, सबै आए, ऊ भयो, रमाइलो भएको थियो. एकैचोटि छोरा लिएर घरमा जाँदाखेरि चाहिँ तपाईँले केही सोच्नु भएको थियो? सासु आमाले चाहिँ के भन्नुभयो, के याद छ? सासु आमाले के पनि भन्नुभएन, कतिको खुसी हुनुभयो? खुसी नै हुनुभयो, नाति देखेको त ससुरा पनि खुसी, सासु पनि खुसी. धेरै वर्षपछि घर जान पायो भनेर के थियो, अगाडि जान पाइनँ भन्ने केही दुःख थियो तपाईँलाई? धेरै वर्षपछि गएको होइन, हामी दुई वर्षपछि गएको, दुई वर्षपछि जाँदा खुसी हुनुभयो सबैजना है. एक त छोराले बुहारी ल्याइसके पछाडि घरमा नाति नाति नआओस् भन्ने नै सोच हुन्छ प्रायःको होइन, नातिसहित बुहारी जाँदाखेरि दुःखी हुन त कुरै थिएन. त्यहाँ त नाति नि होस् भन्ने चाहनुहुन्थ्यो, नाति भइदियो. मेरो नन्द आमा चाहिँ कोही हुनुहुन्न,
त्यो भएर ससुरालाई चाहिँ नाति नै होस् भन्ने थियो, लक्ष्मीको आगमन होस् भन्ने, नाति भइदियो, खुसी नै हुनुहुन्थ्यो। त्यसपछि हुनुभयो नि त नातिनी पनि होइन, त्यसपछि 10 वर्षपछि घरमा नातिनी चाहिँ आउनु भयो आउनु चाहिँ। र हजुरको जुन बिहे पछाडि हुन्छ नि फर्स्ट टाइम ससुराले जाँदाखेरिको मोमेन्ट चाहिँ कस्तो छ भन्यो भने उसलाई गाह्रो पर्ला है, म त्यो ठाउँ गएकै थिइनँ लाइफमा। हुन त मेरो विराटनगरभन्दा बेसी होइन, 12-14 किलोमिटर मात्रै पर हो गाउँ, म त्यो ठाउँ गएको थिइनँ। नाम चाहिँ सुन्थेँ, 12 क्षेत्र एरिया पर्छ, महेन्द्रनगर चक्रगट्टी भन्छ, त्यहाँ जानलाई धरानबाट जानु पर्थ्यो, त्यति बेला बाटो थिएन, जङ्गलको बाटो बाटो, झुम्काबाट होइन गाडी थियो, गाडीको कहानी छ सुनौ न, गाडी जाने गाडीमा चढ्ने भनेर गयौँ चत्रा लाइन, अनि ल्यान्ड रोभर पुरानो ब्रिटिस क्याम्पको ल्यान्ड रोभरहरू थियो, त्यो प्याक भयो, कारमा जाने कारमा भन्नु ल राम्रै होला, अब कारमा ल कारमै जाउँ नि त भनेर, अलिकति बेसी पैसा भन्नु हुन्छ दिने, अब त्यहाँ देखाउनु पऱ्यो नि त अरे कारमा। अनि त्यति बेला त्यो पोलिस्टर प्यान्ट पोलिस्टरको हो यहाँ कपडा नै पोलिस्टर हिट नि, अनि यहाँ बान्ने है, यहाँ बेल्ट यत्रो त्यो लगायो, अब गाउँमा देखाउनु पऱ्यो भनेर गाडी हेरेको, त्यो एम्बेसडर गाडी यस्तो उडेको छ ड्याकोटा प्लेन जस्तो, किन यो यस्तो अगाडि अग्लो पछाडि होचो भनेर भने त अगाडि जिपको त्यो ऊ लगाएको रहेछ स्प्रिङ चाहिँ, मुनि त्यो चक्का माथि हुने त्यो स्प्रिङ जिपको, त्यसमा अगाडि सिट दाइलाई अगाडि सिट भनेर ल अगाडि अगाडि बस्यौँ, अगाडि सिट त भन्ने मात्रै रहेछ, अगाडि 4 जना राखेको थियो अगाडि सिटमा, अनि जाने बेलामा त्यो डिक्की पनि खोल्यो, डिक्की फुत्तै निक्ल्यो पछाडिको, त्यहाँ पनि मान्छे थियो, त्यो छतमा पनि मान्छे थियो, अनि जङ्गलको बाटो, अब त्यति बेलाको बाटो कच्ची बाटो बाटै नभने त्यो गाडी हिँड्दा हिँड्दा बनेको बाटो, उफार्दै उफार्दै धुलै धुलो छ उफारेर हिमाथि, अब त्यो त्यसको कति हुन्छ र यति त हो त्यो एम्बेसडरको, ठोकेर त्यहाँ पुग्दाखेरि अङ्ग्रेज भएर झरिएको थियो, ससुराले राम्रो भएर जाने भएको अङ्ग्रेज भएर पुग्यो, अनि म यो ठाउँमा जिन्दगी पाइला टेक्दिनँ भनेर आएको, त्यही साल कमसेकम 7 चोटि जानु पऱ्यो मलाई त्यो अनुभव चाहिँ म कहिले बिर्सिन्न, एकदमै मेमोरेबल रहेछ त्यो ससुरालीको। ससुरालीमा सालीहरू हुनुहुन्थ्यो, साली मेरो 3-3 जना, कतिको जिस्काउनु हुन्थ्यो सालीहरू, त्यति बेला छोरी जस्तै त्यो यत्रो यत्रो थियो के जिस्काउने, मेरो नातिनी जत्रो जत्रोहरू थियो सालीहरू, फुच्ची फुच्चीहरू थियो, ठुलो भनेको उही एउटा थियो, ऊ पछि कति 4-5 वर्ष सानोबाट सुरु भएको, त्यति सालीको ऊ चाहिँ मैले भेटिनँ, त्यो जिस्काउने त्यो माहौल चाहिँ माहौल नै भेटिनँ, बाउ जस्तो भइयो क्या त्यहाँ, एकदमै अभिभावक जस्तो भइयो, उसको बुवा पनि हुनुहुन्न थियो आमा मात्रै, अनि आफै अभिभावक जस्तो भइयो, अनि ससुराली जस्तो भएन, त्यसैले म त्यो 6-7 चोटि गइराख्नुपर्ने स्थिति आफ्नै घरमा, रेखदेख गर्नुको लागि पनि जानुपर्ने भएछ, रेखदेख भन्दाखेरि पनि रेखदेख त उनीहरू भेटघाट उनीहरूसँग के भन्छ त्यो मन हुन्थ्यो क्या, अब स्ट्रगल पिरियड त्यो बिहापछिको पिरियडमा जस्तो छोरो जन्मिँदाखेरि पनि यहाँ म सुटिङमा थिएँ, ऊ गाउँमा नै जन्माएको मेरो छोरो, अनि त्यो पिरियडमा त झन् यताउता बहाना गऱ्यो ती गइहाल्थे, त्यो थियो। ओके, बिहे पछाडि फर्स्ट टाइम ससुराली जाँदाखेरिको मोमेन्ट त हाम्रो मुकुन्द सरले सेयर गरिहाल्नु भयो, तपाईँको चाहिँ त्यो एक्सपिरियन्स चाहिँ कस्तो रह्यो, कस्तो हुन् त्यही हो मलाई त होइन, बाटो त त्यही नै हो होइन, धुलो धुवा त भइहाल्छ, गाडी पनि त्यस्तो नै भइहाल्छ, उहाँ पहिलोचोटि जानुभएकोले त्यस्तो लागेको, म त उहीँ बसेर उहीँ हुर्केको, मलाई त त्यस्तो लाग्दैन थियो। ओके, जस्तो हुन्छ नि बिहे पछाडि एकअर्काको केही न केही नयाँ नयाँ बानीहरू थाहा हुन्छ अरे कि, जस्तो तपाईँहरू त एकदमै सर्ट टाइममै बिहे गर्नुभएको थियो, बिहे पछाडि तपाईँले मुकुन्द सरको कुन चाहिँ बानी चाहिँ एकदमै मन पराउनु भयो, एकदम राम्रो उहाँको सबै बानी मनपर्छ, कुनै एउटा यस्तो बानी छैन जुन चाहिँ मुकुन्द सरले उहाँले चाहिँ यो बानी सुधार्दै भए हुन्थ्यो भन्ने किसिमको लाग्ने छैन, त्यस्तो त खोटै निकाल्नुहुन्न त हाम्रो म्यामले त, एउटा बानी चाहिँ छ, कुरो नबुझिकन रिसाउने हो त्यो बानी चाहिँ छ, एकदम छिटो रिस उठाउनुहुन्छ हो, रिसाउनुहुन्छ, पकाउनु चाहिँ कतिको गाह्रो हुन्छ, उहाँ रिसाइसक्नु भयो भने पकाउँदिनँ,
को भन्दा को कम कुरै नबुझी रिसाउनेलाई त फकाउने कुरा आएन नि त। मैले उल्टै मैले फकाउनु पर्छ क्या, अनि कुरा बुझेर रिसाउनु पर्यो नि त होइन, कुरै नबुझिकन ढङ्ग गरेर रिसाउनु त राम्रो भएन। खासमा किन त्यो आधा कुरा सुनेरै रिस उठ्छ होइन, के भनेदेखि मेरो एउटा ऊ छ मान्यता छ, के मान्यता छ भने जसलाई बेसी माया गरिन्छ त्योसँग बेसी रिसाउने अधिकार हुन्छ। होइन अनि रिस उठ्छ अनि ऊ त्यो स्वभाव आफ्नो स्वभाव त आयो भनिहाल्यो होइन, लास्टमा मैले फकाउनु पर्ने हुन्छ। के छ त्यस्तो तरिका? रिसाउनु भयो त ठिक हो नि त होइन, कुरै नबुझिकन बिचमै रिसाइदिनुहुन्छ त्यो के भन्न लागेको त्यो मैले पनि कुरा भन्न पाउँदिनँ नि। कहिलेकाहीँ भनेपछि हाम्रो म्याम चाहिँ यति हुन्छ नि सिम्पल हुनुहुँदो रहेछ कि त्यसमा धेरै बोल्नु पनि हुन्न रहेछ र फकाउनु पनि हुन्न रहेछ, एकदमै कम बोल्ने तर चाहिने मात्रै बोल्ने हो कि जस्तो लाग्यो मलाई चाहिँ। कहिलेकाहीँ चाहिने पनि बोलिदिँदैन र गाह्रो हुन्छ एकदम कम बोल्ने बे पछाडि हुन्छ नि उहाँलाई अलिकति मजाले बोल्न त धेरै टाइम लाग्यो होला है त्यो मेरो स्कुलमा भएपछि यतिको हुनुभएको स्कुलिङले किन एकदमै कम बोल्ने त एकदम रिजर्भ हुनुहुँदो रहेछ पहिलादेखि नै यस्तै हो अहिले त उहाँको सङ्गतले यतिको हो हजुरको सट्टा पनि हाम्रो मुकुन्द सर नै बोलिदिनुहुन्छ भन्ने सुनेको थिएँ बोल्नुहुन्छ ना अहिले नातिनीले बोल्छ उसले बोल्छ ओहो एकदमै कम बोल्ने कोही कसैलाई श्रीमती धेरै बोलेर टेन्सन हुन्छ अरे हजुरलाई चाहिँ एकदमै कम बोल्ने होइन त्यो नै ठिक हो केटी मान्छे एकदम कम बोल्नु राम्रो हो पनि भनिन्छ नि राम्रो हो तर चाहिने चिज चाहिँ बोल्नुपर्छ मनभित्र राखिराख्नु हुँदैन बोल्नु चाहिँ प्रकट चाहिँ गर्नुपर्छ जस्तो हाम्रो शारदा म्यामको हुन्छ नि एउटा सुधार्नुपर्ने बानी भन्नु पऱ्यो भने त यही नै हो कि क्या हो है अलिकति बढी बोल्नुपर्ने अब के सुध्रिन्छ अब त्यो त्यो जुन जमाना जति बेला सुध्रिनु पर्ने सुध्रिएन अब त त्यो काँध गोरुको काँध भइसकेको छ सबै होइन अब सुध्रे पनि त्यही हो नसुध्रे पनि त्यही होइन कुनै बेला रहर हुन्छ तर मेरो नै ऊ हो मेरो सोच नै त्यही थियो होइन मैले नै त्यो फरवर्ड एकदम स्मार्ट एकदम ठाउँ ठाउँमा ऊ गर्ने त्यो मैले नै सोचेको होइन भनेपछि मेरो अनुपातकै छ त्यही एकदमै केटा मान्छेमा एउटा सोच हुन्छ अरे जुन सोच चाहिँ हजुरमा पनि रहेछ कि आफ्नो श्रीमतीलाई अरूले आँखा नलाइदियोस् होइन त्यो केटा मान्छेमा मात्रै होइन केटी मान्छेमा पनि हुन्छ नि केटी मान्छेलाई पनि आफ्नो श्रीमानलाई कसैले आँखा लगाइदियोस् भन्ने त रहर त हुँदैन नि कुरो त्यो हो आँखा लगाउनुसँग त्यो सम्बन्ध छैन राम्रो चिजलाई जसले पनि आँखा लगाउनु कुनै पनि ऊ छैन तर त्यो आँखा लाग्यो आफ्नो ठाउँमा छ अनि त्यो ध्यान मैले अघि पनि भने ध्यान मन एकातिर ध्यान एकातिर हुन्छ त्यसले परिवारमा खलबल ल्याउँछ त्यो त्यो चाहिँ हुनु भएन तपाईँलाई चाहिँ मुकुन्द शर्माथि कुनै दिन त्यस्तो शङ्का लाग्थ्यो कि लाग्दैन प्रायः घर बाहिरै बसिरहने मान्छे होइन तपाईँ घर सम्हालेर बस्नुभएको मान्छे कहिले शङ्का लाग्थ्यो मेरो श्रीमान यस्तो मतलब गलत बाटोमा हिँड्छ कि यति सफा मन भएको मान्छे कि कम्प्लिटली हुन्छ नि विश्वास गर्ने तपाईँमा हजुर संसारै त्यसैमा चलेको छ त्यसैमा चलाउनु पायो भनेदेखि अझ स्वर्ग हुन्छ र हामी पिरतीमा छौँ र आजको पिरतीमा एकदमै रमाइलो कुराकानी त भइरहेको छ म्याम अलिकति कम बोल्नु भएको छ र उहाँको बानी नै यस्तै हो भन्ने कुरा पनि आइरहेको छ र पिरतीमा हामीसँग मुकुन्द श्रेष्ठ र शारदा श्रेष्ठ हुनुहुन्छ जस्तो अब अलिकति फ्यामिलीको छोराछोरीको बारेमा प्रसङ्ग पनि जोडिहालौँ अहिले छोराछोरी के गर्दै हुनुहुन्छ म चाहिँ शारदा छोरी आफ्नो घरमा कति वर्ष गरेको छैन बिहा भएको 4 वर्ष भयो पहिला गर्थ्यो बिहा हुने बेलामा बिहा छोडेर विराटनगरमा जागिर होइन अनि बिहाको कुरा यहाँ उभो उसको ट्रान्सफर गरिदिएन अफिसले गरिदिएन अनि ल छोडिदेऊ भरू जागिर भनेको पाउँछ गरिन्छ ऊ गरिन्छ अहिले अब उसले जागिर नै खाइरहेको छ छोरो पाएको छ अब जागिर घरैमा जागिर भइगयो भने त्यो छोरो ठुलो नहुन्जेलसम्म घरमै हुनुहुन्छ छोराहरू चाहिँ हाम्रो एकजना नातिनी पनि हुनुहुन्छ यहाँ एकदम क्यामेरामा आउनु मन लागिरहेको आउने हो चस्मा लगाएर पुरै हुन्छ नि हिरोइन स्टाइलमा तिम्रो नाम चाहिँ के हो नानी नाम भन नाम के हो लजायो अघि त्यस्तो बोलेको मान्छे अहिले चाहिँ लजाएर तिम्रो नाम चाहिँ के हो नयाँ नयाँ हिरोइन हो क्यामेरा फेस गर्न अलिकति अप्ठ्यारो तिम्रो नाम के हो यसरी लजायो भने त हिरोइन भइँदैन नि त फेरि भन्देऊ भन्देऊ
नाम के हो तिम्रो? ओसना। के रे? ओसना। ओसना श्रेष्ठ? ओहो, अनि हजुरबाबाको फिल्म हेरेछौ तिमीले? हेरेछ? कस्तो लाग्छ? हेरेकै छैन जस्तो छ। हजुरबा भनेको बुझ्दैन। के भन्नु बाबा? बुवा। बुवा बुवाको फिल्म हेरेछौ? हेरेछौ? हेरे छैन असला। उहाँ चाहिँ कुन हजुरहरूको दुईजना छोरा भन्नुभयो? होइन, एउटा छोरा, एउटा छोराको एउटा नातिनी। छोरा बुहारी चाहिँ के गर्नुहुन्छ? अहिले घरमा हुनुहुन्न रहेछ सायद, पक्कै पनि काममा हुनुहुन्छ होला। छोरा ब्याङ्कमा, बुहारी केमा? त्यो मेडिकल सप्लाई कम्पनी छ, त्यसैमा छ जागिर उसको पनि। दुवैजना जागिरे हुनुहुन्छ र तपाईँहरू दुईजना चाहिँ घरमा बस्नुहुन्छ। एकदमै यो हुन्छ नि डाँडाको छेउमै छ, एकदम प्राकृतिक, एकदमै मनपर्छ उसलाई। मलाई प्रकृति सबैलाई मनपर्नुपर्छ, मलाई मात्रै होइन, नेपाली जति छ धेरैलाई चाहिँ 99%लाई प्रकृति मनै पर्छ। एकदम रमाइलो पनि छ यहाँनिर बस्नलाई चाहिँ। र हाम्रो मुकुन्द सरले हुन्छ नि म्यामले त पक्कै पनि केही कुरा चाहियो भने पनि डिमान्ड त गर्नुहुन्थेन होला, उहाँको ह्याबिट चाहिँ त्यस्तो रहेछ। कहिले गर्नु भएको छ र त्यस्तो? मलाई यो चाहिएको थियो, यस्तो किन्नुपर्ने भनेर पहिला गर्दैनथ्यो, अहिले अलिअलि गर्न थालेछ। अहिले कस्तो कस्तो कुराहरू आउँछ डिमान्ड? पहिला नपुगेको कुराहरू कुनै बेला पुऱ्याउन सकिँदैन थियो। मैले बिहा गर्दाखेरि गहना त्यो साथीको श्रीमती म भाउजू भन्थेँ, मैले भने म कसरी बिहा गर्ने भाउजू, गहना त दिनु पऱ्यो नि, मेरो गहना लगाएर बिहा गर्नुहोस् भनेर। अब गहना हुन्छ भनेर लिएँ त्यति बेला, अब त्यो फुस्काउन मलाई गाह्रो भएको थियो। लभ गरेको भए पो ल यस्तो यस्तो हो भनेर भन्ने हो, त्यति बेला गाह्रो भएको थियो। किनिदिएको हो मामुले? ठिक छ, नानी नानी पनि इन्ट्री भएर अलिकति रमाइलो भएको छ। र जस्तो अघि हामीले डिमान्डको कुरा गरिरहेको थियौँ, पछिल्लो समयमा चाहिँ अलिकति डिमान्डेड भएको छ भनेर भन्नुभएको थियो होइन, र त्यो पहिला नपुगेका कुराहरू चाहिँ अहिले उसले चाहिँ हुन्छ नि माग्दै आएको छ, चाहियो भनिरहेको छ भन्नुभएको थियो। निम्ति मागेको छैन कुरा त, त्यहाँ पो छ त। कस्तो छ त फेरि फ्यामिलीकै निम्ति? उसको छोरीको लागि, उसको बुहारीको लागि कुनै के हार किनिदिनु, ऊ किनिदिनु, उसको डिमान्ड त्यो हो अहिले। आफ्नो लागि चाहिँ कहिले पनि भन्नुहुन्न? उसले माग्दैन त्यो त। फ्यामिलीको लागि मात्र यति सोच्ने मान्छे त अलिक कमै हुन्छ न हौ, अलिकति आफूलाई पनि पहिला चाहिँ चाहिन्छ भन्ने हुन्छ नि धेरै मान्छेहरू। अब माग्ने प्लानिङ गरेर, प्लानिङ गरिरहेको छु। के माग्ने प्लान भन्नुहुन्छ? तयारी गर्नु पऱ्यो नि त। अब गर्ने नि बिस्तारै तयारी पनि। ठुलै डिमान्ड आउला जस्तो छ है अब। ऊ त्यो कास्टिङ रहेछ उसो भए, त्यो पहिला टेलर मात्र रहेछ, टेलर टेलर रहेछ, त्यो छोरीलाई उसलाई कति दिन्छ अनि त्यो त्यसको डबल डबल चाहिँ हुन्छ नि डिमान्ड आउनेवाला छ। फिल्म त अब बाँकी नै रहेछ है। फिल्म बाँकी छ। तपाईँहरू हुन्छ नि त्यो बेलामा बिए पछाडि कतै घुम्न भनेर जानुभयो दुईजना मात्रै? त्यति बेला त्यो समय पनि थिएन, औकात पनि थिएन, त्यो बेला त्यो माहौल पनि थिएन र मेरो औकात पनि थिएन त्यति बेला, साँच्चै भन्ने हो भनेदेखि स्टार्टिङ फेजमा थियौँ हामी। घुम्न जाने, रमाइलो गर्न जाने भनेको उसको माइत कि मेरो घर कि मेरो मामाको घर, त्यति हो रमाइलो भनेको। अब अहिले आएर गर्दैछौँ यसो घुम्, पछिल्लो समयमा चाहिँ गइरहेको छु पछिल्लो समय, अबको पिरियडमा अब अलिक फुर्सद जस्तो पनि भइयो अब, तर फुर्सद हुँदैन रहेछ, अर्को एकजना आइसक्यो उसको लागि पनि बस्नुपर्छ। पहिला छोराछोरीको लागि, अब नाति नातिनाको लागि बस्नुपर्छ, यही हो एकदमै। फ्यामिली कम्प्लिट भयो भने एकदमै त्यो त्यो खुसी नै, त्यो सन्तुष्टि नै ठुलो कुरा हो पनि भनिन्छ। त्यो त्यो बेलामा घुम्न जान मन लाग्थ्यो कि लाग्थेन? किनभने भर्खर भर्खर बिहे गरेको मान्छेलाई त अलिअलि घुम्न पाए पनि हुन्थ्यो भन्ने लाग्थ्यो अरे नि, हजुरलाई लाग्थ्यो? लाग्थ्यो, उहाँको फुर्सद हुँदैन थियो, बिहा गरेको 3-4 दिन पछाडि बाहिर जानुभयो 2-2.5 महिनाको लागि, अनि त घुम्न जानु त टाइमै भएन। कतिकै मिस गर्नुहुन्थ्यो त्यो बेलामा भर्खर बिहे भएको श्रीमान बाहिर जाँदाखेरि? गरिन्थ्यो, गरे पनि हजुरले त भन्नुहुन्थेन होला फेरि, एकदमै कुराहरू मनमै राख्ने त्यो बानी रहेछ नि त। त्यही हो, कुनै ठाउँमा हुन्छ नि मान्छे धेरै बोल्यो भने पनि समस्या हुन्छ भनिन्छ, कुनै ठाउँमा तपाईँ नबोल्दाखेरि कुनै काम बन्नुपर्ने काम पनि बिग्रेको त्यस्तो मोमेन्ट कहिले भयो कि भएन लाइफमा? एकचोटि भएको छ, घरमै भएको छ। अलि नभनौँ होला, त्यो घरेसी कुराहरू हो, हजुरलाई थाहा छ भने यसो भन्नु। खै मलाई थाहा छैन, म त्यस्तो याद पनि गर्दिनँ, केही पनि गर्दिनँ, याद हुँदैन त्यो, त्यतिकै हुन्छ नभनेर गरिसक्नु भयो त्यो।
जस पछिल्लो समयमा जस्तो हाम्रो मुकुन्द सर चाहिँ अलिकति मुभीबाट पनि टाढा हुनुहुन्छ, केही वर्ष भयो, 2-4 वर्ष मात्रै, तपाईँलाई के लाग्छ अब चाहिँ फिल्ममा फेरि पनि काम गर्दै हुन्थ्यो, फेरि पनि पर्दामा आइदियो हुन्थ्यो उहाँ भन्ने सोच्नुहुन्छ, अथवा ठिक छ फ्यामिलीलाई नै टाइम दिएर बसौँ यो एजमा भन्ने सोच्नु भएको छ? होइन, म त सोच्छु काम गर्नु नै भए हुन्छ भन्छु। पहिला चाहिँ नगर्नु भन्दा पनि गर्नुभयो होइन, अब त्यो टाइममा, अब अहिले आएर त गर्नु पऱ्यो नि। त्यो टाइममा हजुरले किन चाहिँ नगरेको भए पनि हुन्थ्यो भन्ने सोच्नु? त्यस्तै उमेरमै हुनुहुन्थ्यो, शङ्काले हो कि जस्तो लाग्यो, शङ्का त्यही हो। अनि अहिले त हुन्छ गर्नुभयो पनि भनिरहन्छु म त। त्यो उमेरमा त गर्नुभयो, अब गरेर त के फरक पर्छ र? त्यो उमेरमा जवान थियो, अब बुढो भयो गए हुन्छ भनेर भनेको होला, गरे नि हुन्छ बाहिर गएर। ओके, जस लास्टमा आएर अलिकति भए पनि बढी अलिकति धेरै आवाज छ तपाईँको, ठिक छ, यो जोडी यतिकै खुसी रहोस्, यतिकै ह्याप्पी होस्, र अहिले जुन फ्यामिलीलाई टाइम दिनु भएको छ त्यसमै खुसी हुनुहुन्छ, र यो खुसी अझै बढोस् भन्ने चाहिँ हाम्रो शुभकामना छ। र आज पहिलो अन्तर्वार्ता थियो हाम्रो शारदा म्यामको चाहिँ, र कस्तो लाग्यो तपाईँलाई अहिलेसम्मको कुराकानी? रमाइलो है, हजुर अलिकति कम नै बोल्नु, धेरै बोल्दै भयो, अझ रमाइलो हुन्थ्यो, रमाइलो भयो, रमाइलो। थ्याङ्क यू सो मच यो टाइमको लागि दुवैजनालाई, र अन्तमा के भन्नुहुन्छ मुकुन्द सर? म के भन्छु भनेदेखि, बाँकी संसार जे सुकै होस्, पहिला आफ्नो परिवार हाँसी खुसी होस्, अनि त्यहाँ पछिबाट अरू हाँसी खुसी होस्, अनि त्यसैबाट देश आफै हाँसी खुसी हुन्छ, त्यही हो। थ्याङ्क यू सो मच तपाईँहरूलाई फेरि पनि यो टाइमको लागि है त, धन्यवाद। थ्याङ्क यू नानी, थ्याङ्क यू, धन्यवाद सर। फर्सी नेटवर्क हेर्नकै लागि।